आमा भनिन् रक्षा, जन्मदिन पारेर सार्वजनिक गरिन् छोरी। कलाकार रक्षा श्रेष्ठ पनि आमा भनेकी छन्। 2 महिना अगाडि एक छोरीको जन्म दिएकी रक्षाले आफू आमा भनेको बुधबार मात्र सार्वजनिक गरेकी छन्। उनले बुधबार परेको आफ्नो जन्मदिनको अवसर पारेर छोरीको तस्विर सार्वजनिक गर्दै आमा भनेको समेत जानकारी दिएकी हुन्। गत वैशाख 23 गते छोरीलाई जन्म दिएकी रक्षाले आमा भनेको खबर भने गोप्य राख्दै आएकी थिइन्। आज आफ्नो पनि जन्मदिन परेको र छोरी पनि 2 महिना पुगेकोले छोरीको तस्विर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको रक्षाले बताइन्। मलाई पर्सनल जीवन गोप्य राख्न नै मनपर्छ, त्यसैले आमा भनेको खबर बाहिर ल्याएको थिइनँ, रक्षाले भनिन्। केही भ्रामक समाचार बनाएको पाएकोले छोरीको नाम सहित तस्विर सार्वजनिक गरेकी हुँ। रक्षाको छोरीको नाम माहिरा गुरुङ रहेको छ। उनले छोरीका साथ केही तस्विर सार्वजनिक गर्दै सामाजिक सञ्जालमा लेखेकी छन्। मेरो छोरी 2 महिना पुगेकी छन्। रक्षा आज परेको जन्मदिन भने घर परिवारसँगै सेलिब्रेसन गर्दैछिन्। अहिले साथीभाइ भेला भएर जन्मदिन मनाउने माहौल नभएकाले जन्मदिन घर परिवारसँगै घरमै मनाउन लागेको रक्षाले सुनाइन्। चर्चित हास्य सिरियल भद्रकुलमा अभिनय गरेपछि चर्चा कमाएकी श्रेष्ठ पछिल्लो समय सिरियल सक्की गोनीमा पनि देखिँदै आएकी थिइन्। गर्भवती भएपछि भने उनले कलाकारिताबाट ब्रेक लिएकी छन्। करिब 100 बढी म्युजिक भिडियो केही सिरियलमा अभिनय गरेकी श्रेष्ठले 60 बढी विज्ञापन चलचित्रमा पनि खेलिसकेकी छिन्। सिरियलमा कुमार कटेल जिग्रीसँग उनको जोडी दर्शकले निकै मन पराएका छन्। उनले विवाह समेत सुटुक्क गरेकी थिइन्।